स्टक मार्केटमा एउटा सबैभन्दा ठुलो स्किल हो कि कुन स्टकलाई हामी कहिले किन्दा ठिक हुन्छ र कहिले बेच्दा ठिक हुन्छ। यो स्किल हामी सबैले थाहा भयो भने हामी राम्रो प्रॉफिट र स्टप लस पनि बुक गर्न सक्छौँ टाइममा नै। सो कहिले बेच्ने र कहिले किन्ने यो स्किल हामी जस्ता धेरै साथीहरूलाई थाहा हुँदैन। उहाँहरू कुनै कम्पनीलाई सर्ट टर्मको लागि किन्नुहुन्छ र बाइचान्स त्यो कम्पनी घट्न थाल्छ भने उहाँ भन्न थाल्नुहुन्छ कि होइन यो अब मेरो लङ टर्म इन्भेस्टमेन्ट भइसक्यो, यसलाई म लङ टर्म इन्भेस्ट गर्छु। सो त्यसैले उहाँ लस खानुहुन्छ र धेरै साथीहरू लङ टर्मको लागि कुनै स्टक किन्नुहुन्छ र त्यो अलिकति बढ्दाखेरि उसलाई बेचिदिनुहुन्छ अनि भन्नुहुन्छ होइन यो मेरो ट्रेडिङको लागि स्टक छानेको थियो। सो त्यसरी गर्नुहुन्छ भने तपाईँ एकदम लस गर्नुहुन्छ, धेरै आफ्नो क्यापिटल नै गुमाइदिनुहुन्छ त्यसरी गर्दै जानुभयो भने। तपाईँले एउटा स्किल चाहियो, म कुनै कम्पनीलाई किन्दैछु भने कहिले किन्नु उसलाई र फेरि ऊ कतिमा पुग्दाखेरि म उसलाई सेल गरिदेऊ होइन। यो एकदम हामीलाई क्लियर थाहा हुनु पर्यो अनि हामी स्टक मार्केटमा लङ टर्म टिक्न सक्छौँ र राम्रो प्रॉफिट गर्न सक्छौँ। सो साथीहरू आजको भिडियो तपाईँ यो लास्टसम्म हेर्नुहोस्। आजको भिडियोमा हामी बेस्ट स्ट्र्याटेजी जान्नेछौँ कि कुन स्टकलाई कहिले किन्ने र कहिले बेच्ने, कसरी लङ टर्म स्टक छान्ने, कसरी सर्ट टर्म स्टक छान्ने र त्यसलाई कहिले सेल गर्ने, कहिले किन्ने, एक एक स्टेप गरी तपाईँहरूलाई गाइड गर्नेछु आजको भिडियोमा। सो साथीहरू यो भिडियो तपाईँ लास्टसम्म हेर्नुहोस्। सो नमस्ते एभ्रिवान, म अभिषेक कुशवाहा, वेलकम अट ट्रेड नेपाल। सो लेट्स स्टार्ट द भिडियो। साथीहरू सबैभन्दा पहिला त हामीले कुनै पनि स्टकलाई कहिले किन्ने र कहिले बेच्ने यो आइडेन्टिफाई गर्नको लागि सबैभन्दा पहिला आफ्नो इन्भेस्टमेन्ट आइडेन्टिफाई गर्नुपर्छ होइन। फर्स्ट आइडेन्टिफाई योर इन्भेस्टमेन्ट, तपाईँ किन इन्भेस्ट गरिराख्नु भएको छ र तपाईँ कति टाइमको लागि इन्भेस्ट गरिराख्नु भएको छ, तपाईँसँग कति क्यापिटल छ, तपाईँ कति रिस्क लिन सक्नुहुन्छ, यो सब तपाईँलाई आइडेन्टिफाई गर्नुपर्छ। र यो सब आइडेन्टिफाई भयो भने तपाईँले के गर्नु नि, आफ्नो क्यापिटलको जति पनि क्यापिटल होस्, अथवा 1 लाख होस् अथवा 5 लाख होस्, जति पनि तपाईँसँग क्यापिटल छ त्यसमा तपाईँ छुट्याउनु होइन कि म कति % लङ टर्मको लागि इन्भेस्ट गर्छु र कति % सर्ट टर्मको लागि इन्भेस्ट गर्छु। सो त्यो छुट्याइकन तपाईँ आफ्नो 2टा डिमेट अकाउन्ट खोलाउनु होइन। फर्स्ट तपाईँ के गर्नु, क्यापिटललाई छुट्याउनु होइन, म आफ्नो 60% क्यापिटल लङ टर्मको लागि इन्भेस्ट गर्छु र 40% क्यापिटल सर्ट टर्मको लागि इन्भेस्ट गर्छु। यसरी तपाईँ छुट्याउन सक्नुहुन्छ। आफ्नो मनले तपाईँले जति % मन गर्यो त्यति छुट्याउन सक्नुहुन्छ। सो त्यति गरिकन तपाईँ 2टा डिमेट अकाउन्ट खोल्नु। एउटा मान्छेलाई 2टा डिमेट अकाउन्ट खोल्न मिल्छ। यो किन म भनिरहेको छु तपाईँले म पछि बताउँछु। सो तपाईँ 2टा अकाउन्ट खोल्नुहुन्छ डिमेट अकाउन्ट। सो एउटै अकाउन्टमा तपाईँ ट्रेडिङको लागि होइन क्यापिटल राख्नुहुन्छ, एउटै अकाउन्टमा लङ टर्म इन्भेस्टमेन्टको लागि स्टकहरू छानेर राख्नुहुन्छ। सो तपाईँ फर्स्ट जानु जुन अकाउन्टमा लङ टर्मको राख्नु भएको छ नि, स्टोर गर्नु भएको छ पैसा, सो त्यो अकाउन्टमा जानु र त्यो अकाउन्टमा यस्तो यस्तो कम्पनी किन्नु जुनलाई तपाईँ लङ टर्म इन्भेस्टमेन्टको लागि सोचिराख्नु भएको छ, 5 साल 2 साल 4 साल यसरी किन्नु र त्यसको टाइम एउटा फिक्स लेखिदिनु होइन। तपाईँसँग जे होस् होइन, एउटा नोट बनाएर मोबाइलमा होस् अथवा कुनै डायरी सायरीमा कुनैमा एउटा नोट बनाएर लेखिदिनु कि म यो कम्पनीलाई यति प्राइसमा किन्दैछु र यो लङ टर्मको लागि म किन्दैछु। सो यो एउटा फिक्स गरिदिनु। सो म तपाईँलाई बताइदिनु, लङ टर्मको लागि तपाईँ कुनै पनि कम्पनी किनिराख्नु भएको छ भने अहिले बेस्ट टाइम हो होइन। जब मार्केट हाम्रो 1800 आइरहेछ भने त्यतिखेर तपाईँ आँख छिम्लेर धेरै क्वान्टिटीमा लङ टर्मको लागि इन्भेस्ट गरिदिनु। यो कहिले तपाईँ लस गर्न सक्नुहुन्न जुन 1800 को लेभलमा तपाईँ किन्नुहुन्छ भने। सो यो म तपाईँले बताइदियो कि लङ टर्मको लागि 1800 को लेभलमा एकदम किनिदिनु। सो र अब यसलाई बेच्ने कहिले त, सो तपाईँ पहिला एउटा टाइम फ्रेम बनाउनु होइन। 2 साल राख्नुहुन्छ कि 5 साल राख्नुहुन्छ। सो यस्तो हरेक 2-2 सालमा एकचोटि होइन मार्केट हाम्रो बुल ट्रेन्ड जान्छ, फेरि बियरिस आउँछ, बुल ट्रेन्ड आउँछ। सो तपाईँ के गर्नु, जब मार्केट हाम्रो बुलिस हुन्छ नि त्यतिखेर सेल गर्नु यो लङ टर्मको राखेको स्टकहरूलाई कि त्यतिखेर तपाईँहरूले एकदम राम्रो प्रॉफिट हुन्छ। सो अब आउनु ट्रेडिङको स्टक जुन छान्नु भएको छ एउटा अकाउन्टमा, त्यो अकाउन्टमा। सो त्यसमा ट्रेडिङको लागि स्टक छान्नुभन्दा पहिला म तपाईँहरूले बताइदिउँ कि ट्रेडिङको लागि स्टक छानिराख्नु भएको छ नि भने तपाईँ हेर्नु त्यसको कारोबार बढी भइरहेको छ कि छैन होइन। तपाईँ यो स्टक ट्रेडिङको लागि स्टक छान्दाखेरि म तपाईँहरूले बताइदिन्छु कि सबैभन्दा पहिला तपाईँ गएर होइन 1 हप्ताको होइन डेली त्यो स्टकहरूको कुन सबैभन्दा बढी सर्किट हानेछ होइन, कुन नेगेटिभ सर्किट हानेछ, डेली हाइएस्ट को छ, डेली लोएस्ट, डेली भोल्युम होइन कसको भोल्युम बढी गइरहेछ होइन, कसको ट्रान्जेक्सन बढी भइरहेछ। सो जसको ट्रान्जेक्सन र भोल्युम बढी भइरहेछ त्यस्ता स्टक केही छान्नु ट्रेडिङको लागि। सो र त्यो स्टकमा तपाईँ के गर्नु नि, जब मार्केट हाम्रो 1800 आउँछ त्यतिखेर एउटा त्यो मार्केटमा स्टप लस चुज गर्नु होइन। त्यो स्टकमा सपोज कुनै स्टक छ 100 रुपियाँको लेभलमा, सो त्यतिखेर तपाईँ किनिराख्नु भएको छ भने एउटा स्टप लस चुज गर्नु होइन कि म यो 80 रुपियाँ आउँदाखेरि म यसलाई सेल गरिदिन्छु होइन, लसमा भए पनि सेल गरिदिन्छु। र एउटा तपाईँ यहाँ रिवार्ड रेसियो चुज गर्नु होइन कि म यो 140 मा जान्छ भने सेल गरिदिन्छु। सो यो एउटा सर्ट टर्मको लागि हुन्छ र यसरी तपाईँ कुनै पनि स्टकलाई होइन एउटा
रिवार्ड रेसियो र होइन स्टप लस चुज गर्नुहुन्छ नि भने एउटा पर्फेक्ट डिसिजन तपाईँ लिन सक्नुहुन्छ। र तपाईँ आफ्नो डिसिजनमा क्लियर हुनुहोस् होइन। तपाईँलाई अघि नैको म धेरै भिडियोहरूमा तपाईँहरूलाई म सिकाएको थियो कि आफ्नो एउटा स्ट्राटेजी बनाउनु र त्यसैमा होइन काम गरिराख्नु रेगुलर, अनि तपाईँ राम्रोसँग सिक्न सक्नुहुन्छ स्टक मार्केटमा। सो यो क्लियर भइसकेको होला। सो तपाईँहरू अहिले हाम्रो मार्केट होइन अहिले त 1800भन्दा माथि गइसकेको छ। सो यसमा अब के गर्नु नि, तपाईँ मार्केट हाम्रो वेट गर्नु 1800तिर आउँदाखेरि, अनि त्यतिखेर तपाईँ किनिदिनु। जब नेप्से 1800तिर आइहालिरहेको छ भने सबै कम्पनीहरू तपाईँ हेरिराख्नु भएको लागि सबै कम्पनीहरू आफ्नो लोएस्ट होइन अल टाइम लोएस्टतिर आइसकिरहेको छ। सो त्यतिखेर तपाईँ किन्नु। र त्यतिखेर जसरी म भने नि एउटा स्टप लस चुज गर्नु, जसरी नेप्से 1800 छ त्यही नेप्सेको स्टप लस कति भयो तपाईँ होइन उसको 1800 भने 1700 स्टप लस चुज गर्नु होइन कि नेप्से 1700मा झर्छ भने म जति स्टक छ मसँग ट्रेडिङको लागि त्यो सबै सेल गरिदिन्छु। र त्यसरी तपाईँलाई थाहा छ कि 1800तिर एउटा स्ट्रङ सपोर्ट रहेको छ र 22तिर एउटा स्ट्रङ रेसिस्टेन्स रहेको छ। सो तपाईँ यसैमा प्रफिट गर्न सोच्नु होइन, अलि क्लिरिफाई गर्नु होइन आफ्नो इन्भेस्टमेन्ट राइट, अनि तपाईँ प्रफिट गर्न सक्नु। अहिले त धेरै साथीहरू एकदमै बढी कमाइराख्नु भएको छ, किनकि हरेक 1.5 सालदेखि हाम्रो मार्केट त्यही गरिरहेछ। 1800मा आइरहेछ, फेरि 2200मा गइरहेछ, 2200मा गइरहेछ, फेरि 1800मा आइरहेछ। सो स्टप लस र रिवार्ड रेसियो तपाईँ फिक्स गरेर अनि गर्नु। अनि तपाईँ ट्रेडिङको लागि स्टक छानिराख्नु भएको छ भने म भन्छु कि 1 महिनादेखि कमै टाइम पिरियडको लागि छान्नु होइन, त्यसैमा तपाईँ ट्रेड गर्नु अनि राम्रो प्रफिट गर्नुहुन्छ। र तपाईँ जति क्यापिटल छ नि ट्रेडिङको लागि जति क्यापिटल तपाईँ चुज गर्नु भएको छ त्यो क्यापिटलको मन्थलीमा तपाईँ 5% मात्र प्रफिट गर्न सोच्नु। अनि 5% तपाईँ प्रफिट गर्नुहुन्छ त्यो पनि एकदम राम्रो ट्रेडर बन्न सक्नुहुन्छ। तपाईँ 5% पनि प्रफिट निकाल्न एकदमै गाह्रो हुन्छ धेरैजनालाई। सो तपाईँ होइन मन्थली एकैचोटि 10% 20% प्रफिट निकाल्न नसोच्नु। जति तपाईँको क्यापिटल छ त्यसको 5% तपाईँ प्रफिट निकाल्न सोच्नु, अनि तपाईँ लङ टर्म टिक्न सक्नुहुन्छ, धेरै लस पनि खान सक्नुहुन्न। किनकि स्टप लस तपाईँ फिक्स गर्नु, अनि स्टप लसमा जाँदाखेरि त्यतिखेर अब तपाईँ लसलाई स्टप गरिदिनु, त्यहीँ सेल गरिदिनु। सो यो स्ट्राटेजीमा काम गर्नुभयो भने लङ टर्म तपाईँ टिक्न सक्नुहुन्छ स्टक मार्केटमा। र जुन तपाईँ लङ टर्मको लागि स्टक छानिराख्नु भएको छ होइन एउटा अर्को ट्रेडिङ एकाउन्टमा होइन, त्यो एकाउन्टलाई कहिले नछुनु। त्यो जबसम्म तपाईँ टाइम पिरियड फिक्स हुँदैन, जबसम्म तपाईँ भन्नुभएको थियो कि 2 साल होइन 2 साल 5 सालको लागि म इन्भेस्ट गर्छु, सो त्यो टाइम जबसम्म मिट हुँदैन त्यतिखेर त्यो स्टक त्यो एकाउन्टमा नछिर्नु होइन, त्यो एकाउन्टै नलगिन गर्नु। किनकि मान्छेको होइन एउटा नेचर हुन्छ हेरेर होइन ग्रिडहरू लालचहरू आउन थाल्छ कि होइन बढिसकेछ म यसलाई बेचिदिन्छु अहिले अथवा घटिसकेछ अझै किन्छु, यसरी लालचहरू आइरहेको छ। सो त्यसरी नगर्नु। त्यो चुज गर्नु भएको छ त्यो स्टकैले टच गर्नु होइन। जुन ट्रेडिङको लागि राख्नु भएको छ त्यही ट्रेडिङ एकाउन्ट मात्र खोल्नु र त्यसैमा स्टक थप्नु छ थप्नु अथवा सेल गर्नु सेल गर्नु। तर जसरी म स्टप लस र रिवार्ड रेसियो बताएको छु त्यसरी लिएर तपाईँ गर्नुभयो भने राम्रो प्रफिट गर्न सक्नुहुन्छ। सो साथीहरू यो भिडियो तपाईँहरूलाई राम्रो लागेको होला। यो भिडियो राम्रो लागेको होला भने यो भिडियोलाई तपाईँ सेयर गर्न सक्नुहुन्छ। थ्याङ्क यू एभ्रिवान, बाई बाई।